जति पनि इश्युजहरु छ त्यो इश्युजहरुलाई हामीले वान बाइ वान हामीले त्यसलाई एड्रेस गर्दै लानु पर्छ यसको निम्ति चाहिँ तपाईहरुलाई एउटा सशक्त विधायकको जरुरत हुन्छ पोकलोक कामरङ समष्टिमा आजसम्म तपाईहरुको विधायक जसलाई तपाईले अस्तिको पालि विधायक बनाएर पठाउनु भयो तपाईहरुले पाउन कुमार चामलिङ ज्यूलाई तपाईहरुले जिताकै हो तपाईहरुले नजिताको होइन पोकलोक कामरङले उहाँलाई एमएलए नबनाएको होइन बनाएकै हो तर उहाँले चाहिँ पोकलोक कामरङलाई धोका दिएको छ र कसरी धोका दिएको छ भन्दाखेरि चाहिँ तपाईहरुले असेम्ब्लीमा बोल्नु भनेर पठाएको होइन र विधानसभामा बोल्नु भनेर तपाईहरुले पठाएको बोल्ने बेलामा चाहिँ उहाँ भाग्यो भाग्यो त्यहाँ भित्र बसेन म लोकसभामा तपाईहरुले पठाएको लोकसभा चाहिँ 1 महिना 3 हप्ता चल्यो तपाईहरुले गएर आज पनि अटेन्डेन्स चेक गर्नुस् मैले एक दिन पनि एब्सेंट बसेको छैन त्यहाँ भित्र के डिस्कसन भयो एक मलाई याद छ मैले रेकर्ड राखेको छु त्यसरी नै उहाँले पनि पोकलोक कामरङको जनताको निम्ति विधानसभामा गएर उहाँ बोल्नु पर्थ्यो बोलेन उहाँ त्यहाँ बसेन आटै छैन पावरबाट झरिसकेपछि चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी नै भुल्ने व्यक्ति चाहिँ पवन कुमार चामलिङ भएको कारणले गर्दा उहाँले ल्याएको बिचारा सानो भाइ मोजेस राईज्यूलाई हाम्रो व्यक्तिगत रूपमा भन्नु केही छैन तर उहाँलाई पनि जितिसकेपछि लगेर बेच्नु बेर लाउँदैन त्यसले गर्दाखेरि मोजेस राईज्यूसँग हामीलाई कुनै प्रकारको खिन्नता नभए तापनि उहाँलाई तपाईँले जितायो भनेदेखि पवन कुमार चामलिङज्यूले उहाँको खुसी अनुसार उहाँलाई सञ्चालन गर्छ त्यसले गर्दा तपाईँहरूले प्रेमसिंह तामाङज्यू जो चाहिँ सिक्किमको लिडर हुनुहुन्छ हाम्रो लिडर हुनुहुन्छ मुख्यमन्त्री हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँहरूले आफ्नो विधायक बनाउनुहोस् तपाईँहरूले घरमा गएर सबैलाई बताइदिने कि उहाँलाई चाहिँ विधायक बनायो भनेदेखि चाहिँ हाम्रोमा चाहिँ विकासको चाहिँ खोलो बग्छ भनिदिने बुझ्नुभयो र तपाईँहरूको कलेजको इस्युजहरू जति छ हामी एड्रेस गर्ने हो हामी पक्का एड्रेस गर्छौँ आजसम्म पनि गरिरहेका छौँ र आज मेरो अन्तिम अपिल तपाईँहरूलाई कि प्रेमसिंह तामाङज्यूलाई तपाईँहरूले जिताएर टेबल ल्याम्पको चिन्हमा भोट दिएर तपाईँहरूले उहाँलाई चाहिँ मुख्यमन्त्री त छँदैछ तपाईँहरूले पोकलोक कामरङको एमएलए बनाउने र यो चाहिँ तपाईँहरूको भलाइको निम्ति हो तपाईँहरूको गाउँघरको भलाइको निम्ति हो तपाईँहरूको बुबा आमाको भलाइको निम्ति हो तपाईँको भाइ बहिनीको भलाइको निम्ति हो र आज तपाईँहरूको थ्रुबाट सम्पूर्ण पोकलोक कामरङवासीमा यो मेसेज जानुपर्छ कि सम्माननीय मुख्यमन्त्री महोदय चाहिँ 21 तारिक हामीले भोट लगाएपछि 24 तारिक चाहिँ पोकलोक कामरङको एमएलए बन्दैछ ठिक छ तपाईँहरूलाई यो मेरो विनम्र बिन्ती छ तपाईँहरूलाई मेरो यो अपिल पनि छ अब इलेक्सन अघि हामी भेटघाट हुन्छ कि हुँदैन तपाईँहरूले इलेक्सनमा जानुभन्दा अगाडि एकपल्ट हामीले भनेको कुरा मैले सम्बोधनमा भनेको कुरा र मैले यहाँ भनेको कुरा तपाईँहरूले एकपल्ट तपाईँहरूले याद गरेर टेबल ल्याम्पको चिन्हलाई नभुली गइदिने र भित्र नाम चाहिँ प्रेमसिंह तामाङ हुन्छ है उहाँको ल उहाँलाई हामी गोले सर भनेर प्यारो पाराले हामीले उहाँलाई गोले सर भन्छौँ तर उहाँको अफिसियल नाम चाहिँ प्रेमसिंह तामाङ भएको कारणले गर्दा तपाईँहरू कन्फ्युज नहुने कन्फ्युज त हुँदैन तपाईँहरू त होइन अन्त तर मैले यो कुरा चाहिँ किन भन्दैछु भने बुबा आमालाई पनि बुझाइदिने है कुरा फेरि त्यहाँभित्र गएर चाहिँ उहाँहरूले गोले सर खोज्नुभयो भनेदेखि नहुन पनि सक्छ हामीले त्यो उहाँको अफिसियल नेमै हुनसक्छ त्यसले गर्दाखेरि तपाईँहरूले प्रेमसिंह तामाङ भनेर चाहिँ उहाँलाई सबैलाई बुझाइदिने है ल घरमा बुबा आमालाई ल थ्याङ्क यू सो मच तपाईँले यत्रो